नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। उर्लाबारी नगरपालिकाका स्थानीयको खानेपानीको चरम समस्या अन्त्य हुँदै 3000 उपभोक्ता हुनेछन् लाभान्वित। नगर विकास कोष र खानेपानी तथा सरसफाई संस्थाबीच सम्झौता। पर्यटन तान्दै अप्पे हिमाल गाउँपालिका। मकरीकोट हुँदै खाती जोड्ने नेपालकै लामो पदमार्ग निर्माण हुँदै पर्यटनबाट बनग्गे आमदानी लिने स्थानीयको विश्वास। भोट माग्न समेत नगएका बेसी सहरका नगर प्रमुखले बल्ल टेके लाङदी गाउँ। पहिलो पटक सरकार प्रमुख भेटेका स्थानीय भन्छन् सडक र सिंचाई चाहियो। प्रदेश 1कै केन्द्र इटहरीमा सवारी साधन पार्किङ स्थलको अवस्था भद्रगोल। जताततै सवारी साधन पार्किङ गरिँदा सुन्दर इटहरी कुरूप नगरमा परिणत हुँदै। कार्यालय भवन अभावका कारण एकीकृत सेवा प्रवाह गर्न नसकेको सिराहाको धनगढी बाई नगरपालिकाले स्मार्ट कार्यालय बनाउँदै सेवाग्राहीले एकै ठाउँबाट पाउने भए सेवा। र धार्मिक र ऐतिहासिक महत्त्व बोकेको रेसुङ्गा पर्यटकीय गन्तव्यमा अगाडि बढ्दै अब पोखरी यज्ञशाला र बेउटाले लोभ्याउनेछ पर्यटक। पालिका खबर अब विस्तारमा। लमजुङको सदरमुकाम भएर पनि सदरमुकाम रहेकै नगरपालिका बेसी सहरको सुदूर क्षेत्र नालमा फेदी लाङदीका बासिन्दाले जनप्रतिनिधिलाई देख्न सम्म पाएका थिएनन्। जनप्रतिनिधिको त कुरै छाडौं, उनीहरूले विकासको अनुहार पनि देख्न पाएका छैनन्। चुनावका बेला समेत उम्मेद्वार नगएको ठाउँमा स्थानीय सरकार गठनको 3 वर्षपछि बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह अरियाल पुग्दा भने स्थानीय आफ्ना माग राख्न तछाड मछाड गर्दै गरेका देखिन्थे। थप जानकारी सहित अनुज अधिकारीको एक रिपोर्ट। बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अरियाल सहितको टोली एका बिहानै मिदिम खोलाको तिर नालमा फेदी लाङदी पुग्दा स्थानीयले भव्य स्वागत गरे। लोकगायिका माया गुरुङ, सूर्य कुमारी गुरुङका साथमा स्थानीयले गीत सङ्गीत मार्फत पाहुनालाई छमछमी नचाए। गीत सङ्गीतले मनोरञ्जन दिलाए पनि स्थानीयले आफ्नो समस्या भने मुखै फोरेर भनेनन्। बेसी सहरकै कर्णाली मानिनी लाङदीवासीले आफ्नै घर आँगनमा आएका नगर प्रमुखलाई मोटर बाटोदेखि गाउँ जोगाउने तारजालीसम्मको माग राखे। यो देवथानमा पनि अलिकति हामीले धेरै समस्या छ। यता यो फल्सको मोटर बाटोले गर्दाखेरि फल्सको गौरेटोले यता साह्रै समस्या परिरहेको छ। यो जाली तारको लागि हामीलाई चाहिएको छ। यता झलुङ्गे पुलको लागि समस्या छ। नगरपालिका परे पनि लाङदी गाउँ निकै ओझेलमा छ। फिदिमपारी मध्य नेपाल नगरपालिका र तलपट्टि सुन्दरबजार नगरपालिकाले छोएको लाङदी बेसी सहरकै सुदूरमा परेकै कारण विकासमा पछि परेको स्थानीयको ठम्याइ छ। तर नगर प्रमुख नै पुगेपछि अब विकासको आश स्थानीयमा जागेको छ। झोलुङ्गे पुलको समस्या छ। बेसी सहर नगरपालिका भनिन्छ हाम्रो यहाँ जुन दुर्गाउँ 2 घर छ यता लगभग यहाँबाट 1.5 किलोमिटर पर हाम्रो यो लाङदीबाट त्यहाँसम्म अहिले बत्ती बाल्न पनि पाइराखेको छैनौँ।
लाङदीको महत्त्वपूर्ण पाटो भनेको भिर पोखराको लाङदी देवीथान हो। यहाँ भाकल गर्न मिदिम खोला सिरको भुजुङदेखि पोखरासम्मका भक्तजन आउने गर्छन्। एकातिर लाङदी देवीथानको संरक्षण सम्वर्धनको अभाव छ भने अर्कोतिर फाँटको खेतमा सिँचाइको आवश्यकता छ। स्थानीयको समस्यालाई सम्बोधन गरिदिनेमा ढुक्क छन् लाङदीवासी। अब ठाकीको विषय पनि छ, अनि अब यो त लाङदी देवीको रेलिङहरू पनि यो छेउको बारको रेलिङहरू पनि समस्या छ। अनि यहाँ धेरै चाहिँ भक्तजनहरू आउनुहुन्छ, तर क्या भने समस्या चाहिँ अब त्यो बार नहुँदा अलिकति खतरै देखिन्छ। बेसी सहर नगरपालिकाको कुना काप्चामा पटक पटक पुगिरहँदा नगरपालिकाका प्रमुख गुमान सिंह अर्याल लाङदीमा भने पहिलो पटक पुगेका हुन्। यहाँ सरकारी कर्मचारी पनि आएका छैनन्। विकासमा आवश्यकताको महसुस देखिएपछि नगर प्रमुख अर्यालले स्थानीयको आवश्यकता र समस्यामा नगरपालिका सदैव साथ रहेको आश्वासन दिएका छन्। नगरपालिकाको तर्फबाट आफ्नो क्षमता र स्रोतहरू आएसम्म हामी गर्छौँ। जुन जुन सकिँदैन त्यो चाहिँ प्रदेश सरकार र सङ्घ सरकारसँग माग गर्ने पहल गर्छ। पालिका यस क्षेत्रको समस्या समाधानतर्फ सधैँ लागिरहने कुरा जानकारी गराउन चाहन्छु। सुगम जस्तै देखिए पनि कति ठाउँ निकै दुर्गम छन्। आज बेसी सहरका नगर प्रमुख अनौपचारिक ढङ्गले नागरिकको समस्या बुझ्न जाँदा विकासको माग गरिरहेका नागरिकबाट घेरिएका छन्। नगरका पिताले नागरिकका समस्या र आवश्यकतालाई महसुस गर्न सके साँच्चै जनप्रतिनिधिले सम्मान पाउनेछन्। सुदूरपश्चिमको पनि सुदूर जिल्ला भनिने दार्चुला प्राकृतिक सौन्दर्यले पनि भरिपूर्ण छ। जति दुर्गम र टाढा भए पनि यहाँको प्राकृतिक सौन्दर्य भने नछाडिकन हेरिरहँ जस्तो छ। अत्यन्त विकट र अप्ठ्यारा मार्गहरू हुँदै दार्चुलाको सौन्दर्य हेर्न जानेहरूको पनि कमी छैन। अझ धेरै पर्यटकलाई आकर्षक गर्न दार्चुलाको अपी हिमाल गाउँपालिकाले भने भौतिक पूर्वाधार निर्माणका काम धमाधम गरिरहेको छ। नरेन्द्र कार्कीको एक रिपोर्ट। दार्चुलाको अपी हिमाल गाउँपालिका 5 को मकरी गाडदेखि वडा नम्बर 4 को मकरीकोट हुँदै खातीसम्म नेपालकै लामो सिद्ध मकरीकोट पदमार्गको निर्माण धमाधम भइरहेको छ। पर्यटकलाई लक्षित गर्दै गाउँपालिकाले यस ठाउँमा 8000 भन्दा बढी खुट्किला निर्माण गर्न लागेको हो। चिटिक्क सिलेट बिछ्याइएको पदमार्गमा दायाँ बायाँ रेलिङ राखिएको छ। त्यही रेलिङमा पेन्टिङ र स्लेटहरू मिलाएर बनाएको सिँढी यति बेला सबैको आकर्षक बनेको छ। विगतमा मकरीगाडबाट मकरीकोट चढ्न झन्डै 3 घण्टा समय लाग्थ्यो। त्यो पनि भिरालो बाटोमा ढुङ्गा खस्ने डर पनि उत्तिकै हुन्थ्यो। मान्छे हिँड्ने उही बाटोमा घोडा खच्चड भेडा बाख्रा पनि हिँड्ने भएकाले पुरै हिलो र धुलाम्मे हुन्थ्यो। तर अहिले सिँढी निर्माणपछि पशु चौपायाका लागि अलग्गै र पदमार्ग मान्छेलाई मात्र हिँड्न दिएपछि सफा सुग्घर अनि मनै लोभ्याउने भएको छ। बजेट हालेर राम्रो भयो, हाम्रो विकास भयो गाउँठाउँको। यो वहाँबाट ढोल पहिरा बाढी आइन्थ्यो, यहाँबाट हिँड्नलाई धेरै राम्रो छ। स्याप किरा भन्ने पटिङ्गा काट्छ, अलिक भुड ओयाल भइरहेको हुन्थ्यो, यहाँ सिधा हिँड्नु परेको छ। बनिया छ, खुसी भइरहेको छ सबै जनताहरू। माथिमा मन्दिर बनाए, बोट बिरुवा लगाउने ठाउँ। सङ्घीय सरकार, सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय सरकारको समपूरक अनुदानमा अपी हिमाल गाउँपालिकाले पदमार्ग निर्माण गरेको हो। कुल 8282 खुड्किला सहितको पदमार्ग निर्माण भएपछि स्थानीयलाई त आवत जावतमा मात्र सहज हुने छैन, यस क्षेत्रमा पर्यटक समेत झुम्मिने अपेक्षा गरेको छ अपी हिमाल गाउँपालिकाले। टोटल लागत 4 करोड 62 लाखको अनुमान गरिएको छ र यसको टोटल खुड्किला 8282 वटा हुनेछन् र त्यसका 3 ठाउँमा पानीका धारा, शौचालयहरू र त्यहाँ चाहिँ 3 ठाउँमा चाहिँ रेस्टुरेन्टको रूपमा चाहिँ विकास गर्ने र रेलिङको दायाँ बायाँपट्टि वृक्षारोपण गर्ने। खास गरी आफन्तजनहरू, जो जनताका आफन्तजनहरू बितेका छन्, प्रिय मान्छेहरू बितेका छन् भने उहाँको नामबाट पुरै पदमार्गभरि वृक्षारोपण गर्ने र यसपालि हामीले 500 वटा बोट लगाउने चाहिँ हामीले तयारी गरेका छौँ। पुरानो बाटो निकै जोखिम थियो। पहिरो र ढुङ्गा खस्ने डर हुन्थ्यो भने अहिले निर्माण गरिएको पदमार्गले यात्रुलाई सुरक्षित अनुभूति गराएको छ। हिँड्नलाई सजिलो हुने र समय पनि कम लाग्ने भएकाले यो पदमार्ग आकर्षक बनेको हो। इटहरी सुनसरीको मात्र नभएर प्रदेश एकै केन्द्र बन्दै गएको छ। पूर्व पश्चिम राजमार्गसँगै जोगमनी किमा थाङका सडकसम्मको केन्द्रमा पर्ने इटहरीमा जनघनत्व बढेसँगै निकै अस्तव्यस्त त बनेको छ नै। बढ्दो सवारी चापका कारण झनै अव्यवस्थित र कुरूप बन्दै गएको छ। पर्याप्त र उपयुक्त सवारी पार्किङ स्थलको अभावमा सहरी सौन्दर्यमा ह्रास आउनुका साथै
सडक दुर्घटनाको जोखिम पनि बढिरहेको छ। सुनसरीबाट पालिका खबरदाता विनय बाराकोटीको एक रिपोर्ट। प्रदेश एकै महत्त्वपूर्ण व्यापारिक गन्तव्य इटहरीमा जनघनत्वको चाप बढ्दै जाँदा सवारी साधन पार्किङ स्थलको अवस्था भद्रगोल देखिएको छ। जताततै सवारी साधन पार्किङ गरिँदा सुन्दर इटहरी कुरूप नगरमा परिणत हुँदै गएको छ। व्यवस्थित सहरको परिचय बनाउँदै गएको सुनसरीको इटहरी नगरपालिका मानिसको भिडभाड र व्यवस्थित सवारी साधन पार्किङ स्थल नहुँदा अस्तव्यस्त भएको हो। व्यापारिक चहल पहलका कारण इटहरीमा जनघनत्व बढेसँगै पार्किङ व्यवस्थापनमा समस्या देखिएको हो। पार्किङको उचित व्यवस्थापन नहुँदा सवारी दुर्घटनाको जोखिम पनि उत्तिकै छ। यहाँ इटहरी उपमहानगरले आन्तरिक आम्दानी गर्ने भन्दै सिटी सफारीबाट समेत पार्किङ शुल्क लिन थालेको छ। पार्किङ स्थल बिनै शुल्क लिएको भन्दै सफारी सञ्चालकहरूले बारम्बार विरोध जनाइरहेका छन्। तर ठेकेदार कम्पनीले भने बीच बाटोमै रोकेर 20 देखि 30 रुपियाँसम्म लिने गरेको उनीहरूको गुनासो छ। अब समितिले पार्किङ शुल्क चाहिँ हामीसँग उठाइरहेको छ। डेलीको डेली 20 रुपियाँ। हामीलाई पार्किङको सुविधा चाहिँ कहीँ पनि छैन। जहाँ पार्किङ गरौँ त्यहाँ दण्ड लगाएर खेदामा आउँछ। यो अब नगरपालिकाले उपमहानगरपालिकाले के गरेको हो, यो श्रमिकहरूलाई गरी खान विदेश नजानु भनेर भन्छ। इटहरीमा बाहिरी र भित्री बाटोमा सवारी जाम हुने समस्या छ। यसले गर्दा गाडी चालक र सर्वसाधारणले हैरानी खेप्नु परेको छ। पार्किङ व्यवस्थापन गर्न इटहरी उपमहानगरले स्मार्ट पार्किङको अवधारणा ल्याएको छ। 2 कट्ठा जग्गामा बन्न लागेको 6 तल्लाको स्मार्ट पार्किङमा 100 वटा हल्का सवारी साधन राख्न सकिने उपमहानगरले जनाएको छ। 10 करोड रुपैयाँको लागतमा बन्न लागेको स्मार्ट पार्किङ निर्माणमा उपमहानगरको सक्रियता रहेको छ। गत आर्थिक वर्षमा स्मार्ट पार्किङको लागि सङ्घीय सरकारमा प्रस्ताव गरेको जुन स्वीकृत गरेर योजनाबाट हामीले सूचना पनि जारी गरेका थियौँ। तर यो कोरोना भाइरसको कारणले गर्दा जुन लकडाउन भयो, त्यो लकडाउन भएको कारणले कुनै पनि गोलपत्रहरू पर्न सकेनन् र हामी फेरि त्यसलाई चाहिँ सूचनाको प्रक्रियामा जाँदैछौँ। प्रदेश एकै व्यापारिक सहर र पूर्व पश्चिम तथा जोगबनी किमाथाङका पुग्ने सडकको समेत हप्का रूपमा विकास हुँदै गरेको इटहरीमा पार्किङ लगायत अत्यावश्यक पूर्वाधार अभावमा बजार अस्तव्यस्त बन्न गरेको छ। त्यसका लागि तिनै तहका सरकारले व्यवस्थापन गर्ने र जनताले साथ दिने हो भने समस्या समाधान हुन कुनै समय लाग्ने छैन। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकामा सर्वसाधारणको स्वास्थ्यमा पहुँचको अवस्था कस्तो छ भनेर पाल्पा र दोलखावासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। कोभिड-19 कोरोनाको समस्याका कारणले तल्लो वर्गका मान्छेहरू स्वास्थ्यमा त्यति पहुँच पुगिसकेको छैन। भर्ती सेन्टर पनि चलाउने भन्ने हल्ला चलिरहेछ, तयारी छ, चाहिँ नि चलाइसकेको अवस्था छैन। यो सदरमुकाम भएको कारणले पनि तानसेन नगरपालिकाभित्र स्वास्थ्यको अवस्था सर्वसाधारणको पहुँचभित्र छ भन्न मिल्छ। किनकि यहाँ चाहिँ जिल्ला अस्पताल, सरकारी जिल्ला अस्पताल छ, स्वास्थ्य चौकीहरू छ, अनि त्यसको आयुर्वेद स्वास्थ्य केन्द्रहरू छन्। सर्वसाधारणको लागि पूर्ण छ भन्न भने सकिँदैन। बगनसकाली गाउँपालिकाभित्र निर्माण सम्पन्न भइसक्नु पर्ने स्वास्थ्य चौकीहरू निर्माण भइसकेका छैनन्। कयौँ ठाउँमा तपाईँको भएका पनि अत्यन्त ढिला सुस्ती छन्। मान्छे सामान्य उपचारको निम्ति पनि तपाईँको हस्पिटलहरू र बजारमा आउनुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि जति बाहिर प्रचार भएको छ त्यो अनुसारको गाउँपालिकाभित्र मान्छेले सामान्य स्वास्थ्य उपचारका मापदण्डहरू पनि त्यहाँ चाहिँ पाइरहेको अवस्था छैन। अहिले खास गरी सङ्घीय सरकार निर्माण पश्चात अहिले स्वास्थ्यको अवस्था सुधार भएको छ। जनताको पहुँच स्वास्थ्यमा वृद्धि भएको छ। तर अपेक्षित रूपमा जे हुनुपर्ने हो त्यो अलिक कम, अलिक पुगिरहेको छैन। वडामा डक्टरहरूको र नर्सहरूको पर्याप्त पहुँच पुगिन सकेको अवस्था छ। यसलाई वृद्धि गर्नुपर्ने देखिन्छ। यो रोगीहरू, दीर्घ रोगीहरू, अन्य सेवा रोगीहरूले चाहिँ स्वास्थ्य सेवामा पहिला जस्तो थियो त्यो बराबरको सेवा सुविधा पाइराखेको अवस्था छ। तर कोरोना पीडितहरूले उनीहरूले जुन अपेक्षा चाहेको हुन्छ स्वास्थ्य कर्मीबाट त्यो खालको सेवा सुविधा चाहिँ पाउन सकिरहेको अवस्था छैन। हाम्रो दोलखा जिल्लाका नागरिकहरूले रोग लागेर अहिले कोरोनाको हिसाबले रोग लागेर जाँदाखेरि कोरोनादेखि डराएर पनि डाक्टरहरूले अलिकति पर बसेर त्यति राम्रोसँग उनीहरूले सुविधा पाएका छैनन्। डाक्टरहरूले पनि त्यति राम्रोसँग ध्यान दिनुभएको छैन। त्यस कारणले गर्दा यहाँको स्थानीय सरकारहरूले पनि पहल चाहिँ गर्नुभएको छ, तर पहललाई समाधान भएको छैन। गरिब, अशक्त अनि नसक्ने जस्तो पहुँच पावर नहुनेहरूको लागि चाहिँ यो हामीले चाहिँ यस्तो सेवा सुविधा पाउन सकेका छैनौँ। कारण किनभने
यहाँ चाहिँ पहिलो कुरा डक्टरहरू आफै पनि जो पञ्च पावर हुनेहरूका घर घरमै अथवा अलिक पावर हुने मान्छेहरूका चाहिँ यसो के अरे समाउने सबै कुरा हेर्ने गर्नुहुन्छ भने गरिब अशक्तहरूका चाहिँ कुरै नसुन्ने टाढै बस्नुहोस् भन्ने क्षुद्र व्यवहार डक्टरहरूबाटै पनि यस्तो देखिन्छ। पालीका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। उर्लाबारी नगरपालिकाका स्थानीयको खानेपानीको चरम समस्या अन्त्य हुँदै 3000 उपभोक्ता हुनेछन् लाभान्वित। नगर विकास कोष र खानेपानी तथा सरसफाई संस्थाबीच सम्झौता। पर्यटन तान्दै अप्पे हिमाल गाउँपालिका। मकरीकोट हुँदै खाती जोड्ने नेपालकै लामो पदमार्ग निर्माण हुँदै पर्यटनबाट मनग्गे आमदानी लिने स्थानीयको विश्वास। भोट माग्न समेत नगएका बेसी सहरका नगर प्रमुखले बल्ल टेके लाङदी गाउँ। पहिलो पटक सरकार प्रमुख भेटेका स्थानीय भन्छन् सडक र सिंचाई चाहियो। प्रदेश 1कै केन्द्र इटहरीमा सवारी साधन पार्किङ स्थलको अवस्था भद्रगोल। जताततै सवारी साधन पार्किङ गरिँदा सुन्दर इटहरी कुरूप नगरमा परिणत हुँदै। कार्यालय भवन अभावका कारण एकीकृत सेवा प्रवाह गर्न नसकेको सिराहाको धनगढी माई नगरपालिकाले स्मार्ट कार्यालय बनाउँदै सेवाग्राहीले एकै ठाउँबाट पाउने भए सेवा। र धार्मिक र ऐतिहासिक महत्त्व बोकेको रेसुङ्गा पर्यटकीय गन्तव्यमा अगाडि बढ्दै अब पोखरी, यज्ञशाला र बेउटाले लोभ्याउनेछ पर्यटक। देश सङ्घीय संरचनामा गयो, केन्द्रको अधिकार गाउँ गाउँमा भनेर निकै चर्चाका कुरा पनि गरिए। स्थानीय तहलाई अधिकार सम्पन्न र शक्तिशाली बनाइएका भाषण पनि निकै सुनिए। तर अधिकांश स्थानीय तहले निर्वाचित भएको 3 वर्षसम्म पनि आफ्नो छुट्टै भवन बनाउन सकेका छैनन्। यसका कारण सेवा प्रवाहदेखि जनप्रतिनिधि र कर्मचारीलाई काम गर्न समेत हैरानी भइरहेको छ। आफ्नै कार्यालय भवन नहुँदा सेवाग्राहीलाई एकीकृत सेवा प्रवाहमा पनि कठिनाई हुँदै आएको छ। सिराहाको धनगढी माई नगरपालिकाले भने अब यो समस्याबाट मुक्ति पाउँदैछ। सञ्जय विश्वकर्माको एक रिपोर्ट। सिराहाको धनगढी माई नगरपालिकाले कार्यालयको काम छिटो, छरितो र सहज रूपमा प्रवाह गर्न सुविधायुक्त डिजिटल प्रविधियुक्त भवन निर्माण गरिरहेको छ। वडा नम्बर 10 मा निर्माण भइरहेको 5 तल्ले भवनको 65% काम पूरा भइसकेको छ। संघीय सरकारको विशेष अनुदान र नगरपालिकाको लगानीमा 17 करोड रुपैयाँको लागतमा पालिकाको भवन निर्माण भइरहेको हो। सेवाग्राहीको सुविधाका लागि लिफ्ट सिस्टम, प्रत्येक कोठामा एसी, सीसी क्यामेरा लगायत सम्पूर्ण डिजिटल प्रविधि, भवनको अन्डरग्राउन्डको कम्पाउन्डभित्रै गाडी पार्किङ निर्माण भइरहेको छ। हामी धनगढी माई नगरपालिकाको यो भवन चाहिँ यो अहिलेको प्रविधियुक्त चाहिँ हामी बनाउन कोसिस गरिरहेका छौँ। सम्पूर्ण रूपमा स्मार्ट खालको भवन हुन्छ यो। तल चाहिँ हाम्रो पार्किङहरू छन् र माथि 4वटा चाहिँ तल्लाहरूमा चाहिँ हाम्रो मुख्य चाहिँ भवनका चाहिँ कार्यालयहरू रहनेछ। हाल नगर प्रमुखको कार्यालय पनि भाडामा छ भने प्रमुख प्रशासकीय अधिकृतले सेवा दिने कार्यालय वडा नम्बर 10 को वडा कार्यालयमा छ। पञ्जीकरण, रोजगार, शिक्षा, स्वास्थ्य, न्यायिक समिति लगायतका शाखा फरक फरक ठाउँमा हुँदा जनतालाई सेवा लिन असहज भइरहेको छ। भवन भेला से जनता के बहुते सुख प्राप्त हेतै। एहि चीज लक जे कि हमरा और के लग में नगरपालिका भेल त बहुते सुविधा हेतै, हर कुछ के सुविधा हेतै। तै लक हमरा और के बहुत खुशी छियै चीज के लग। निर्माण एकदम जैसे संपूर्ण रूप से बन जेतै त वडा कार्यालय के काम जे भ रहल है से सब अहि जहे। आर्थिक वर्ष 2075-76 मा सम्झौता भएको भवन निर्माण 3 वर्षभित्र सम्पन्न हुनेछ। काठमाडौँको खानी मिसन जैविक कम्पनीले 12 करोड 73,50,314 रुपैयाँमा भवन निर्माणको ठेक्का लिएको हो। करोडौं रुपैयाँ मूल्य पर्ने निर्माणाधीन भवनको 13 कट्ठा जमिन स्थानीय समाजसेवी पुनम कुमारी सिंहले नगरपालिकाको नाममा निशुल्क दान दिएकी हुन्। असारमा ठेक्का सम्झौता भई 76-77 को पहिलो चौमासीबाट कार्य सञ्चालनमा छ। अब यो बिचमा लकडाउन भएर अलिकता काम ह्याम्परिङ भएको रहेछ। त्यसले गर्दाखेरि अब यसमा सायद हुनसक्छ। काम त अहिले रफ्तारमै छ,
होइन त्यही पनि अब कदाचित कहिलेकाहीँ हुन सकेन भने केही कारणवश काम यदि सम्पूर्ण भएन भने केही समय म्याथ स्थानीय सरकार निर्माण भई सञ्चालनमा रहेको 3 वर्षसम्म पनि कतिपय स्थानीय तहले आफ्नै भवनबाट सेवा दिन नसक्दा सेवाग्राही त मर्कामा छन् नै, राज्य कोषको ठुलो रकम घर भाडाका नाममै स्वाहा भइरहेको छ। धनगढीमा अहिले जसरी नै आफ्नै भवन निर्माणमा सबै पालिका लाग्ने कि? स्वास्थ्यको अधिकारलाई राज्यले नागरिकको आधारभूत अधिकारका रूपमा संरक्षण गरेको छ। संविधानमै मौलिक हकका रूपमा उल्लेख गरेर हरेक नागरिकले आवश्यक स्वास्थ्य सेवा सहज रूपमा पाउनुपर्ने उसको अधिकार पनि हो। यसकै लागि संविधानमा यो अधिकारको संरक्षणसँगै स्वास्थ्य बीमा सहुलियत लगायतका सुविधा पनि राज्यले दिएको छ। अहिले भने स्थानीय सरकारसँगको सक्रियता तथा पहलमा आफै आफ्नो अधिकारको संरक्षणमा लागेका छन् नागरिकहरू। त्यसैले त तेह्रथुमको छतर गाउँपालिकामा जसरी निर्माण भइरहेका छन् उदाहरणीय अस्पताल र दिइरहेका छन् स्वास्थ्य सेवा। इन्द्र नेपालीको एक रिपोर्ट। सामान्यदेखि जटिल खालका सबै भिडियो एक्सरे यसअघि धरान, विराटनगर तथा अन्य ठाउँमा गएर गर्नुपर्ने बाध्यता थियो तेह्रथुमको छतर गाउँपालिकाका स्थानीयको। मङ्गलबार छतर अस्पतालले स्थापना दिवसको अवसर पारेर सबै किसिमका भिडियो एक्सरे सेवा सुचारू गरेपछि भने स्थानीयको यो बाध्यता हटेको छ। यो आर्थिक वर्षसम्ममा डिजिटल एक्सरे मेसिन अस्पताललाई गाउँपालिकाले नै उपलब्ध गराउने भएको छ। छतर गाउँपालिकाले आफ्नो लक्ष्यभित्र राखेको आधारभूत नागरिकहरूको आधारभूत स्वास्थ्य सेवाको पहुँचको विस्तार गर्नको लागि जुन हिसाबले कार्यक्रमहरू हामीले तयार गरेका थियौँ त्यसको लगभग हामी अन्तिम फेजमा हामी उभिरहेका छौँ। अस्पतालमा सबै किसिमका भिडियो एक्सरे सेवा सुरु भएपछि अन्यत्र जानुपर्ने बाध्यता टरेकामा स्थानीयवासी तथा सेवाग्राही निकै खुसी छन्। हस्पिटलमा भिडियो एक्सरे सेवा सुविधा सुरु भएपछि हामीलाई धनकुटा, धरान तथा बाहिर जानुपर्ने बाध्यतादेखि हामी मुक्त भएका छौँ। यहाँ चाहिँ राम्रो सुविधा भएको छ, सुरु भएको छ, वृद्धि भएर हवस् राम्रो होस्। जिल्लाभरकै पालिकाहरूमध्ये पहिलो पटक सबै किसिमका भिडियो एक्सरे सेवा प्रदान गर्ने तेह्रथुमको छतर गाउँपालिका भएको दाबी पालिकाले गरेको छ। नागरिकको आधारभूत स्वास्थ्य उपचारको अधिकारलाई सुनिश्चित गर्ने लक्ष्य लिएको गाउँपालिका आफ्नो लक्ष्य प्राप्तिको अन्तिम चरणमा उभिएको छ। जिल्ला अस्पताल पछिको छतर अस्पताल नै स्वास्थ्य सेवामा सुविधा सम्पन्न अस्पताल रहेको पालिकाको भनाइ छ। सबै नागरिकहरू आधारभूत स्वास्थ्य सेवाको दायरामा आइसक्नुहुनेछ। कोही नागरिक उपचार सिटामोल अथवा सामान्य औषधि, ज्वरो आउने औषधिको अभावमा चाहिँ घरमा थन्किनु पर्ने परिस्थितिमा रहँदैन भन्ने हिसाबले यो आर्थिक वर्ष हामी यो स्वास्थ्य क्षेत्रलाई प्राथमिकताका साथ त्यो हिसाबले रन गर्न खोजिरहेको स्थितिको कुरा यहाँको बिचमा जानकारी गराउनु। एक्सरे सेवासँगै छतर अस्पतालमा छतर गाउँपालिकामा भएका 12 प्रकारका दीर्घ रोगीहरूको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम पनि सुरु भएको छ। यो आर्थिक वर्षमा चाहिँ छतर अस्पताल जेठको 1 गतेबाट स्वास्थ्य बिमाको प्राथमिक सेवा बिन्दुको रूपमा सूचीकृत भए अनुरूप असोजको 25 गतेबाट स्वास्थ्य बिमा औपचारिक रूपमा सेवा प्रारम्भ भएको छ। आफ्ना नागरिकको स्वास्थ्यको पहुँच र स्वास्थ्य उपचारको आधारभूत हकप्रति छतर गाउँपालिका जसरी नै सबै पालिकाहरू संवेदनशील र सक्रिय बन्न सके कति राम्रो हुने थियो। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ उदयपुरको चौदण्डीगढी नगरपालिकाका प्रमुख खगेन्द्र कुमार राई। राईसँग नगरमा विद्यालय सञ्चालन, पूर्वाधार, कृषि, स्वास्थ्य लगायतका क्षेत्रमा भएका प्रगतिका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब पालिका टकमा। धन्यवाद, नमस्कार। मेयर साहब, कोरोना भाइरस जोखिम मूल्याङ्कन गरेर विद्यालय खोल्ने अधिकार स्थानीय तहमा पुगेपछि नगरभित्रका विद्यालय कसरी र कहिलेबाट सञ्चालन हुँदैछन् भनिदिनुहोस् न। अहिले नयाँ तपाईँले सोध्नु भएको जस्तो अहिलेको कार्यविधि अथवा अहिलेको अधिकार जस्तो एउटा आएको हुँदा हामीले त्यसैलाई टेकेर अनि अहिलेको कार्यविधिलाई पनि लगाएर फेरि सोही अनुसारै हामीले वार्डमा सबै चाहिँ विद्यालयहरूको प्रजीवहरूलाई चाहिँ पत्रचार गरेर हिजोको कुरा र अहिलेको नयाँ आएको व्यवस्थालाई चाहिँ एकै ठाउँ राखेर तपाईँको विद्यालय कसरी खोल्दा चाहिँ अभिभावकज्यूहरूको मन्जुरी हुन्छ, त्यसबाटै अनि विद्यार्थीहरू चाहिँ तपाईँको सुरक्षित हुन्छन् र स्वास्थ्यको मापदण्डमा के तपाईँले गर्ने र हामीले के गर्ने नगरपालिकाले भन्ने जस्ता कुराहरू हामीले चाहिँ पत्रचारमा लेखेर अहिले सोही अनुसार चाहिँ सबै विद्यालयहरूले आफ्नो विद्यालय व्यवस्थापन समितिको बैठक डाकेर
कतिपय विद्यालयहरूले चाहिँ व्यवस्थापन समिति सँगसँगै अभिभावकज्यूहरूलाई पनि बोलाएर चाहिँ अहिले लगभग केही स्कुलहरू सुचारू भइसकेको अवस्था छ र केही स्कुलहरू चाहिँ सुचारू गर्ने तयारीमा लागेको अवस्था छ। मेयर साहब, कृषकको आय आर्जन जीवनस्तर सुधारका लागि सम्भावित क्षेत्रहरूमा उन्नत जातका खाद्यान्न तथा नगदे बालीहरूको बिउ बिजन, कीटनाशक औषधि, आधुनिक कृषि औजारहरू उपलब्ध गराइने नीति कसरी कार्यान्वयन हुँदैछ बताइदिनुहोस् न। अहिले कृषिमा हामी दुधजन्य पदार्थदेखि लिएर आलुहरू भयो, यो लगभग हामी आत्मनिर्भर भइसकेको अवस्था छ र हामी धान पनि लगभग हाम्रो त्यस्तै अवस्था हो। अहिले हाम्रो यो नगरपालिका 10वटा वडा भएको नगरपालिका हो। त्यसमा 2टा वडा चाहिँ हाम्रो पहाडी इलाका पर्छ होइन, पहाडै हो त्यो 2टामा चाहिँ त्यही अनुसारको फेरि तपाईँको यो यतातिर अन्न बाली सँगसँगै चाहिँ तपाईँको पशुपालनको क्षेत्रमा पनि यो नगरपालिकाले राम्रै लगानी गरेर कुखुरा पालक कृषकहरूलाई छुट्टै अनुदानको रूपमा चाहिँ घुम्ती कोष जस्तो खडा गरिदिएर 15 लाख बराबरको 74-75कै बजेटहरूबाट चाहिँ अगाडि बढिरहेको अवस्था छ। पहाडी क्षेत्र जहाँ चाहिँ खसी बाख्राको राम्रो चाहिँ तपाईँको एउटा चाहिँ त्यहाँ पाल्न सकिने भएकोले हामीले त्यो 2टा वार्डलाई चाहिँ खसी बाख्राको हब बनाउनको लागि लगभग 30-40 लाख रुपियाँ पैसा खर्च गरेर हामीले प्रत्येक घर टोललाई व्यवस्थित गरेर अगाडि बढिरहेको अवस्था छ। र अहिले हाम्रो 8वटा यो तराईकोमा चाहिँ धानदेखि लिएर अन्य सानसाना सब्जीको चाहिँ खेतीदेखि लिएर बङ्गुर पालन, माछा पालन, गाई पालन यस्तोलाई चाहिँ हामीले व्यवस्थित गर्दै लगेको अवस्था। मेयर साहब, निर्वाचित भएको 3 वर्षको अवधिमा नगरवासीको जीवनस्तर उकास्न कस्ता काम भएका छन्? तपाईले गर्व गर्न लायक के कस्तो काम भएका छन् भनिदिनुहोस् न। जस्तै पालिकावासीहरूले गर्व गर्न लायक काम। मैले अघि नै भनिहालेँ, हामीले 2-3 खालको कामहरूलाई अगाडि बढाएका छौँ। एउटा कृषि, शिक्षा र स्वास्थ्य। नगरपालिकामा हामी आए पश्चात सबै वडामा हामीले विद्युत पुर्याएका छौँ र अहिले हाम्रो 14 गढी नगरपालिकामा लगभग सबै वडाको सबै बस्तीहरूमा र सबै खेतीयोग्य जमिनहरूमा चाहिँ तपाईँको अहिले चाहिँ विद्युतीकरण भएको अवस्था छ। अर्को पूर्वाधार विकासको कुरा गर्नु पर्दै गर्दाखेरि हामीले भौतिक चाहिँ तपाईँको निर्माण गर्दै गर्दा पनि स्वास्थ्य र शिक्षासित जोडिएको कुरालाई अलिक बढी ध्यान दिएका छौँ हामीले। जस्तै स्वास्थ्यमा पनि हामीले अहिले 10वटा वार्डमा 11वटा वार्ड चाहिँ स्वास्थ्य संस्थाहरू चलाइरहेको अवस्था छ। जस्तै मेयर साहब, स्वास्थ्यको कुरा आउँदाखेरि यो निर्माण, यो स्थानीय तहमा निर्माण हुने अस्थायी अस्पतालको प्रक्रिया चाहिँ के हुँदैछ? नगरवासीको स्वास्थ्यका लागि चाहिँ नगरले के गर्दैछ भनिदिनुहोस् न। तपाईँलाई हामीले चाहिँ अहिले नगरपालिकाले ठ्याक्कै स्वास्थ्यको बारेमा गर्दै गर्दा हाम्रोमा अहिले 35-36 जना चाहिँ दरबन्दी भएको यो नगरपालिका हो र 10वटा वार्डमा अहिले हामीसँग लगभग 102 जना चाहिँ अहिले हामीसँग चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। यसलाई हामीले दोहोरो अर्थ हुने गरी एउटा चाहिँ अलिकति प्राविधिक पढ्नुभएका साथीहरूलाई, व्यावसायिक पढ्नुभएका साथीहरूलाई चाहिँ रोजगारी पनि मिल्ने प्लस स्वास्थ्यमा पनि सबैको पहुँच हुने र सुलभ हुने भन्ने हिसाबले हामीले MBBS डाक्टरदेखि लिएर हामीले अनमीसम्म चाहिँ हाम्रो नगरपालिकाले एचए, अनमी, अयब छनौट गरेर चाहिँ अहिले चाहिँ तपाईँको लगभग हामीसँग 102 जना, हाम्रो दरबन्दी 35-36 जनाको टोटल एउटा प्राथमिक स्वास्थ्य केन्द्र सहित हामीसँग 10वटा चाहिँ शहरी स्वास्थ्य क्लिनिकहरू छन् र 6वटा चाहिँ शहरी स्वास्थ्य क्लिनिक रहेको ठाउँमा चाहिँ हामीले अहिले त्यस्तो खालको गरेको छौँ। र अर्को कुरा हामीले स्वास्थ्यको पहुँच बनाउनलाई अहिले प्राथमिक स्वास्थ्य केन्द्र जुन एउटा रहेको छ त्यसलाई हामीले व्यवस्थित गरेका छौँ। त्यहाँ भिडियो एक्सरेदेखि लिएर डिजिटल एक्सरे, त्यसपछि सर्पदंशका कुरा, तपाईँको पोस्टमार्टमका कुराहरू सबै हामीले आफैले चलाएको अवस्था छ। मेयर साहब, अन्तमा यो पर्यटनको क्षेत्रमा चाहिँ के पहल गर्नुभएको छ छोटोमा भनिदिनुहोस् न। र अहिले तत्कालै अब हामी चाहिँ एउटा प्याराग्लाइडिङ गर्दैछौँ र हामी होमस्टेको पनि लगभग तर्फमा छौँ र त्यसकै मुनि हाम्रो सुनकोशी नदी बग्छ, त्यसमा चाहिँ हामीले बोर्डिङको पनि कुराहरू चाहिँ बोट चलाउने कुराहरू पनि गरिरहेका छौँ। अन्य चाहिँ हाम्रो धार्मिक तीर्थस्थलहरू छन्, बसा थान भन्छ, जो चाहिँ तपाईँको 1200-1300 वर्ष अगाडिका थानहरू छन्। यो बसा थान, भीमसेन थान, पाण्डुबास भन्ने हाम्रा थान पोखरी, अनि तपाईँको के अरे कौवाखत जस्ता हाम्रा पर्यटकीय स्थलहरू छन्। त्यही कुराहरूलाई चाहिँ तिन्दो माने यस्तै पर्यटकहरूलाई चाहिँ हामीले आन्तरिक पर्यटनमा चाहिँ विकास गर्नलाई चाहिँ अहिले प्रदेश र केन्द्रसित पनि सहकार्य गरेर चाहिँ साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ अगाडि बढाइरहेका चाहिँ अवस्था छ। हस् मेयर साहब, हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि मेरो कुरा चाहिँ सुनाउने मौका दिनुभएकोमा हार्दिक धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर।
उर्लाबारी नगरपालिकाका स्थानीयको खानेपानीको चरम समस्या अन्त्य हुँदै 3000 उपभोक्ता हुनेछन् लाभान्वित। नगर विकास कोष र खानेपानी तथा सरसफाई संस्थाबीच सम्झौता। पर्यटन तान्दै अप्पे हिमाल गाउँपालिका। मकरीकोट हुँदै खाती जोड्ने नेपालकै लामो पदमार्ग निर्माण हुँदै पर्यटनबाट मनग्य आम्दानी लिने स्थानीयको विश्वास। भोट माग्न समेत नगएका बेसी सहरका नगर प्रमुखले बल्ल टेके लाङदी गाउँ। पहिलो पटक सरकार प्रमुख भेटेका स्थानीय भन्छन् सडक र सिंचाई चाहियो। प्रदेश 1कै केन्द्र इटहरीमा सवारी साधन पार्किङ स्थलको अवस्था भद्रगोल। जताततै सवारी साधन पार्किङ गरिँदा सुन्दर इटहरी कुरूप नगरमा परिणत हुँदै। कार्यालय भवन अभावका कारण एकीकृत सेवा प्रवाह गर्न नसकेको सिराहाको धनगढी माई नगरपालिकाले स्मार्ट कार्यालय बनाउँदै सेवाग्राहीले एकै ठाउँबाट पाउने भए सेवा। र धार्मिक र ऐतिहासिक महत्त्व बोकेको रेसुङ्गा पर्यटकीय गन्तव्यमा अगाडि बढ्दै अब पोखरी यज्ञशाला र बेउटाले लोभ्याउनेछ पर्यटक। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। प्राकृतिक स्रोत दोहनका कारण अहिले पानीका बोलहरू सुक्दै गएका छन्। जनसङ्ख्या वृद्धि, सहरी केन्द्रित मानसिकता, जनघनत्वको चाप आदिका कारण विशेष गरी सहरी क्षेत्रमा पानीका स्रोतहरू सुक्ने र बन्द हुने क्रम बढिरहेको छ। यस्तो अवस्थामा सहरका नागरिकलाई शुद्ध र सफा खानेपानीको व्यवस्थापन गर्न निकै सकस परिरहेको छ सरकारलाई। यस्तै समस्या भोगिरहेको मोरङको उर्लाबारी नगरपालिकामा भने अब खानेपानीको समस्या टर्ने भएको छ। हेरौँ एक रिपोर्ट। मोरङको उर्लाबारी नगरपालिकाका स्थानीयको घर घरमा खानेपानी पुर्याउन उर्लाबारी नगरपालिकाको पहलमा उर्लाबारी खानेपानी तथा सरसफाई संस्था र नगर विकास कोषबीच सम्झौता भएको छ। 17 करोड 72 लाख 21 हजार रुपैयाँको कुल लागतमा सम्पन्न हुने आयोजनामा खानेपानी तथा ढल निकास विभागको 70%, नगर विकास कोषको 20% र उपभोक्ता समितिको 10% लगानी रहनेछ। 2.5 वर्षभित्र सम्पन्न हुने यो आयोजनाबाट उर्लाबारी नगरपालिकाभित्रका 3000 उपभोक्ताले खानेपानीको सुविधा पाउनेछन्। त्यसले अलमोस्ट 3000 घरधुरीहरूलाई चाहिँ यसले खानेपानी सेवा चाहिँ पुर्याउँछ र यो आफैमा हामीले सहलगानी नेपाल सरकारको फन्डिङ अन्तर्गत नेपाल सरकार र नगर विकास कोषको सहलगानीमा आयोजित को फाइनान्सिङ मोडेलमा चाहिँ यस्ता खानेपानी टाउनहरूमा हामी अन्य खानेपानी टाउनहरूमा नि कामहरू गरिरहेका छौँ। विगतमा उर्लाबारीमा खानेपानीको त्यति धेरै अभाव थिएन। सहरीकरणतर्फ उन्मुख उर्लाबारी नगरपालिकामा पछिल्लो समय बसोबास गर्नेहरू बढ्दै गएपछि खानेपानीको माग पनि बढेको हो। त्यसकारण खानेपानीको आवश्यकता पूर्ति गर्न खानेपानी तथा सरसफाई संस्था र नगर विकास कोषबीच सम्झौता भएको हो। अब आयोजनाको काम अघि बढ्नेछ। हिजो उर्लाबारी मात्रै हुँदाखेरि हामीसँग भएको खानेपानीले पर्याप्त थियो। 2वटा पालिकाहरू चाहिँ जोडिन आएपछि, समावेश हुन आएपछि हामीले अन्य ती पालिकाहरूलाई पनि पहल कदमी गर्नुपर्ने र त्यहाँका चाहिँ जनतालाई, आम जनतालाई चाहिँ पानी उपलब्ध गराउनु पर्ने जिम्मा हाम्रो चाहिँ यो उर्लाबारी खानेपानी उपभोक्ता सरसफाई समितिको नै रह्यो। जसको कारण फेरि हामी दोस्रो सहलगानी कार्यक्रममा हामी प्रवेश गर्ने एउटा बाध्य परिस्थिति सिर्जना भयो। यो आयोजना सम्पन्न भएसँगै उर्लाबारीको खानेपानीको समस्या धेरै हदसम्म समाधान हुने अपेक्षा गर्न सकिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो,
हाम्रा सहकर्मीका साथमा पालिकामा आज। उदयपुरको ताप्ले गाउँपालिकाको कार्यालयमा बम विस्फोट गराएको आरोपमा 2 जना पक्राउ परेकाहरूमाथि प्रहरीद्वारा अनुसन्धान सुरु। बाल विवाह रोक्न गुल्मीको मालिका गाउँपालिकाले बनायो समाज कल्याण परिषदद्वारा 15 देखि 20 वर्ष उमेर समूहका बाल बालिकाको तथ्याङ्क सङ्कलन सुरु। राष्ट्रिय परिचय पत्र सङ्कलन टोली ताप्लेजुङका हरेक पालिकामा पठाउने तयारी। सदरमुकाम केन्द्रित विवरण सङ्कलनमा अहिलेसम्म करिब 900 जनाको मात्र विवरण सङ्कलन। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकाले कोभिड-19 अस्थायी अस्पतालका लागि बल्ल पायो डाक्टर, अब बिरामीको उपचारमा सहज हुने। जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा लागेको ताला 43 दिनपछि खुल्यो। 3 सदस्यीय कार्यदल गठन गर्ने र उक्त कार्यदलले पेश गरेको प्रतिवेदन कार्यकारी परिषदमा पेश गर्ने सहमति। मुगुको छायानाथ रारा नगरपालिकाको 4 नम्बर वडाले जग्गा बाँझे राखे। वडा कार्यालयबाट उपलब्ध गराइने सरकारी सेवा सुविधा नदिने, स्थानीय उत्पादन बढाउन वडाको अभियान। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको केन्द्र मौवा फाटमा प्रहरी चौकी भवन निर्माण सुरु। भवनका लागि स्थानीयले दिए निशुल्क 3 रोपनी जग्गा। 6 नगरपालिका र 7 गाउँपालिका रहेको काभ्रेमा बनेपा, पनौती र नवबुद्ध नगरपालिका बाहेक अन्य स्थानीय तहका विद्यालय खुले। नवबुद्ध नगरपालिकाका विद्यालय 15 मङ्सिरपछि मात्रै खुल्ने। जुम्लाको कनका सुन्दरी गाउँपालिकाका सूचना अधिकारीको कार्यकक्षमा स्थानीय युवाद्वारा लगाइएको ताला अझै खुलेन, कामकाज प्रभावित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 93% काम सकियो, लाइटिङ र फिनिसिङको काम मात्र बाँकी। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले नर्सिङ विद्यालयलाई कम्प्युटर हस्तान्तरण गर्यो। 5 थान कम्प्युटरले विद्यार्थीको पठन पाठन थप प्रभावकारी हुने। खोटाङको धार्मिक तथा पर्यटकीय स्थल बरापोखरीमा लाग्ने हरिबोधनी एकादशी मेला कोरोना जोखिमका कारण रोक्ने गाउँपालिकाको निर्णय। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 4 चाक्लेडिलबाट बागलुङ नगरपालिका वडा नम्बर 14 जोड्ने गरी कालीगण्डकी नदीमाथि मोटरेबल पुल निर्माण गर्न जनप्रतिनिधिहरूबीच छलफल सम्पन्न। पुल बन्ने भएपछि स्थानीय खुसी। पर्वतको फलेवास नगरपालिकामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शुभारम्भ। अभियान अन्तर्गत विभिन्न कार्यक्रम गरिने। काठमाडौँ महानगरपालिकाले बिहिबार र शुक्रबार गरी महानगरका 55,000 बाल बालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने महानगरका प्रमुख विद्यासुन्दर साक्यले गरे अभियानको शुभारम्भ। स्याङ्जाको पुतली बजार नगरपालिकाको वडा नम्बर 13 मा रहेको माझी बस्तीमा कुखुराका खोर निर्माण। नगरको 30 लाख लगानीमा 24 घरधुरीमा चिटिक्क परेका खोर। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा अस्थायी कोभिड अस्पताल सञ्चालन। नगर प्रमुख इवन राईले गरे उद्घाटन। सिन्धुलीको कमलामाई नगरपालिकामा 5000 क्षमताको प्रदेश स्तरीय बाल सुधार केन्द्र बन्ने। नगर प्रमुख खड्गबहादुर खत्रीले आवश्यक कागजपत्र न्यायाधीश प्रकाशमान सिंह राउतलाई हस्तान्तरण गरे। काभ्रेको पनौती नगरपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद वाग्ले हाजिर। वाग्लेलाई जनप्रतिनिधि र कर्मचारीले गरे स्वागत। र सुनवल नगरपालिकाका नगर प्रमुख भरत बहादुर थापा छेत्री र उपप्रमुख दधिराम अर्याललाई कोरोना संक्रमण। नगरको कामकाज प्रभावित। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। उर्लाबारी नगरपालिकाका स्थानीयको खानेपानीको चरम समस्या अन्त्य हुँदै 3000 उपभोक्ता हुनेछन् लाभान्वित। नगर विकास कोष र खानेपानी तथा सरसफाई संस्था बीच सम्झौता। पर्यटन तान्दै अप्पे हिमाल गाउँपालिका। मकरीकोट हुँदै खाती जोड्ने नेपालकै लामो पदमार्ग निर्माण हुँदै पर्यटनबाट मनग्य आमदानी लिने स्थानीयको विश्वास। भोट माग्न समेत नगएका बेसी सहरका नगर प्रमुखले बल्ल टेके लाङदी गाउँ। पहिलो पटक सरकार प्रमुख भेटेका स्थानीय भन्छन् सडक र सिंचाइ चाहियो।
प्रदेश 1 कै केन्द्र इटहरीमा सवारी साधन पार्किङ स्थलको अवस्था भद्रगोल। जताततै सवारी साधन पार्किङ गरिँदा सुन्दर इटहरी कुरूप नगरमा परिणत हुँदै। कार्यालय भवन अभावका कारण एकीकृत सेवा प्रवाह गर्न नसकेको सिराहाको धनगढी माई नगरपालिकाले स्मार्ट कार्यालय बनाउँदै। सेवाग्राहीले एकै ठाउँबाट पाउने भए सेवा। र धार्मिक र ऐतिहासिक महत्त्व बोकेको रेसुङ्गा पर्यटकीय गन्तव्यमा अगाडि बढ्दै। अब पोखरी, यज्ञशाला र बेउटाले लोभ्याउनेछ पर्यटक। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हामी कहाँ छरिएर रहेका धार्मिक, सांस्कृतिक र ऐतिहासिक अनि प्राकृतिक चिज, क्षेत्र र वस्तुहरूको संरक्षण, प्रचार र सम्वर्धन गर्ने चुनौती छ। भएका चिजहरूबाट लिन सक्ने फाइदा पनि हामीले लिन सकेका छैनौँ। हाम्रा यस्ता स्रोत र चिजहरू यसै नासिरहेका वा व्यवहारिक अवस्थामा र उपेक्षित बन्दै गएका छन्। सरकारवाला निकाय र व्यक्तिको ध्यान जान सके यी चिज र क्षेत्रबाट निकै राम्रो फाइदा राज्यले र स्थानीयले लिन सक्छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको धार्मिक तथा ऐतिहासिक क्षेत्र रेसुङ्गा त्यत्तिकै पनि प्राकृतिक रूपले सुन्दर र रमणीय छ। त्यसैमाथि यहाँ थपिएका भौतिक संरचनाले रेसुङ्गा क्षेत्रको आकर्षण अझ खुल्दै गएको छ। रेसुङ्गा क्षेत्रमा अहिले प्रदेश सरकार र रेसुङ्गा नगरपालिकाको सहकार्यमा करिब 3 करोड रुपैयाँको लगानीमा काम भइरहेको छ। पोखरीदेखि यज्ञशाला हुँदै भ्यू टावरसम्म आकर्षक पैदल मार्ग, सिँढी, सानो रेसुङ्गा क्षेत्रमा आधुनिक मन्दिर निर्माणको काम तीव्र गतिमा भइरहेको छ। विशेष गरेर हामीहरूले रेसुङ्गा क्षेत्रमा धेरै चाहिँ बाह्य पर्यटकहरूलाई धेरै यहाँ उतार भन्ने हिसाबले अहिले चाहिँ निर्माणका कामहरू धेरै अगाडि बढाएका छौँ। जस्तो तपाईँले देखिहाल्नुहुन्छ, पोखरी क्षेत्रदेखि यज्ञशाला भएर यो भ्यू टावर, सिद्धथान र मठसम्म पनि एउटा दुईतिर रेलिङ सहितको सिँढी तयार भएको छ। रेसुङ्गामा विशेष गरेर 2वटा ठुला एकादशी र साउनभर ठुलो मेला लाग्ने गर्छ। रेसुङ्गा पोखरीमा नुहाउन तथा मैरीमा पूजा गर्नका लागि गुल्मी सहित पाल्पा, अर्घाखाँची, बागलुङ र प्युठानका श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति हुने गर्छ। पोखरीमा नेपालका 4 धामको पानी मिसिएकाले एकादशी र साउनमा नुहाउनेहरूको घुइँचो हुने गरेको हो। रेसुङ्गा पोखरी, यज्ञशाला, गौशाला, सिद्ध मन्दिर, भ्यू टावर लगायतका धार्मिक तथा पर्यटकीय स्थल भएकाले पनि युवा युवतीहरूको यहाँ घुइँचो लाग्ने गरेको छ भने श्रृङ्ग ऋषिसँग जोडिएको 5000 वर्ष पुरानो धार्मिक तथा ऐतिहासिक महत्त्व भएकाले पनि भक्तजनहरूको आस्था यसप्रति बढ्दै गएको हो। यो रेसुङ्गा एउटा सिद्ध भूमि हो, यो तपोभूमि हो, यो अमृत भूमि हो। यो चाहिँ सम्पूर्ण देवी देवताहरूले वासस्थान गर्ने भएको हुनाले यो देवभूमि हो। 27 वटा हिमगिरीहरू मध्येमा प्रमुख गिरीको रूपमा यसलाई मान्यता दिएको छ। स्थानीय तहको चुनावअघि रेसुङ्गाको सोचे अनुसारको विकास भएको थिएन। बल्ल बल्ल गाडीको जोखिम मोलेर यहाँ पुग्ने स्थिति थियो मानिसहरूको। संरचना निर्माणको काम भएको थिएन। भएकै संरचना जोगाउन पनि मुस्किल थियो। सुविधा सम्पन्न होटल नभएका कारण सदरमुकाम आएका पर्यटक पनि रेसुङ्गा पुग्दैनथे। तर सडकको स्तर वृद्धि, होटल सञ्चालनका साथै रेसुङ्गामा भएको भौतिक विकासले स्थानीय सरकारप्रति अहिले नागरिकको नयाँ आशा जागेको छ। यस रेसुङ्गालाई अगाडि बढाउनको लागि तङ्गासदेखि पोखरीसम्म बाटो सुधार र पिच गर्दैछौँ र अब त्यहाँ बाहिरबाट आउने हुने हाम्रा अतिथिहरूलाई, पर्यटकहरूलाई राम्रोसँग रेसुङ्गा बासा बसाल्नको लागि सुविधायुक्त होटल पौवा अब त्यहाँ स्थापना गरेका छौँ र त्यहाँ सुविधा कोठाहरू बनेका छन् र सबैको लागि बाहिरबाट आएर असुविधा नहोस् भनेर हामी धेरै ध्यान दिएका छौँ।
रेसुङ्गा गुल्मीको प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्र हो। सुरुबाटै रेसुङ्गा क्षेत्रको विकासमा जिल्लाका नेता र नेतृत्वले सोचेको भए यहाँको प्रमुख आम्दानीको स्रोत रेसुङ्गा नै बन्थ्यो। रेसुङ्गाको धार्मिक तथा ऐतिहासिक विकासमा ध्यान दिएमा पक्कै पनि यहाँको प्रमुख आम्दानीको स्रोत र आकर्षक पर्यटकीय स्थलका रूपमा रेसुङ्गा विकसित हुनेमा शङ्का छैन। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। उर्लाबारी नगरपालिकाका स्थानीयको खानेपानीको चरम समस्या अन्त्य हुँदै 3000 उपभोक्ता हुनेछन् लाभान्वित। नगर विकास कोष र खानेपानी तथा सरसफाई संस्थाबीच सम्झौता। पर्यटन तान्दै अप्पे हिमाल गाउँपालिका। मकरीकोट हुँदै खाती जोड्ने नेपालकै लामो पदमार्ग निर्माण हुँदै पर्यटनबाट मनग्गे आम्दानी लिने स्थानीयको विश्वास। भोट माग्न समेत नगएका बेसी सहरका नगर प्रमुखले बल्ल टेके लाङदी गाउँ। पहिलो पटक सरकार प्रमुख भेटेका स्थानीय भन्छन् सडक र सिंचाई चाहियो। प्रदेश 1 कै केन्द्र इटहरीमा सवारी साधन पार्किङ स्थलको अवस्था भद्रगोल। जताततै सवारी साधन पार्किङ गरिँदा सुन्दर इटहरी कुरूप नगरमा परिणत हुँदै। कार्यालय भवन अभावका कारण एकीकृत सेवा प्रवाह गर्न नसकेको सिराहाको धनगढी बाई नगरपालिकाले स्मार्ट कार्यालय बनाउँदै सेवाग्राहीले एकै ठाउँबाट पाउने भए सेवा। र धार्मिक र ऐतिहासिक महत्त्व बोकेको रेसुङ्गा पर्यटकीय गन्तव्यमा अगाडि बढ्दै अब पोखरी यज्ञशाला र बेउटाले लोभ्याउनेछ पर्यटक। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।